वैदेशिक रोजगारीको सिलसिलामा विदेशी बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पीएनएन अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो पीएनएन अनलाइन रेडियोको संकेत हाम्रो आवाज कार्यक्रम हो। यहाँले यस हप्ता प्रवासमा के कस्ता गतिविधिहरू भए र आगामी हप्ता के हुँदैछ साथमा अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम पीएनएन को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू प्रवासीनेपाली.com, सृजनाकालहरुहरु.com, हाम्रो संसार.net, खबरसाइट.com, bcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakhribas.com.np, nepalarab.com, tanoukhबर.com, jnlf.blog.com र सामाजिक सञ्जाल फेसबुक मार्फत पीएनएन अनलाइन रेडियो टाइप गरी विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। अब पीएनएन अनलाइन रेडियोको कार्यक्रमहरू युट्युबबाट पनि सुन्न सक्ने व्यवस्था गरिएको छ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी तपाईको समस्या सम्बन्धी निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। पीएनएन हाइलाइट्स, सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौं। म कार्यक्रम प्रस्तुता सागर श्रेष्ठको साथमा खगेल र अधिकारी र दुर्गा भण्डारीको यहाँलाई हार्दिक स्वागत छ। तपाईको आवाज हाम्रो आवाज, आवाज विहीनहरुको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क पीएनएन को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज। सर्वप्रथम पीएनएन हाइलाइट्स। 30औं मगर दिवसको अवसर पारेर अर्थमन्त्री वर्षमान पुट र लोकदोहोरी गायक खड्ग गर्बुजा साउदी अरेबियामा आज बेलुका राजदूतावासमा साउदी अरबमा रहेका संघ संस्थाहरू बीच अन्तर्क्रिया कार्यक्रम हुने। गोराई नगरपालिका वार्ड नम्बर 11 काठेकोल निवासी पबी बस्नेतले ब्लड क्यान्सरबाट आफ्नो 16 वर्षीय छोरा जीवन मरणको दोसाँधमा पुगेको भन्दै आर्थिक सहयोग गरी छोरा खिम बहादुर बस्नेतलाई बचाइदिन आग्रह। क्यानाडामा ज्येष्ठ स्रष्टा अभिनन्दन सँगै 3 दर्जन स्रष्टा कलाकार सम्मानित। कियाचु कतारको 6औं सचिवालय बैठक संस्थाका प्रमुख सल्लाहकार श्री दिलकिरण खमोज लिम्बुको प्रमुख आतिथ्यमा सम्पन्न। 10औं स्थापना दिवस तथा वनभोज कार्यक्रमको तयारी गर्दै वैदेशिक रोजगारीको सिलसिलामा मिठो सपना अनि सुन्दर भविष्यको कल्पना बोकेर साउदी अरेबियाको एक कम्पनीमा 18 महिना अगाडि आउनुभएका खोटाङ जिल्ला छित्तापोखरी गाविस वार्ड नम्बर 6 निवासी करिब 26 वर्षको डगिराज राईको गत 19 जनवरीमा सुतेको सुक्तैकै अवस्थामा मृत्यु। राईको परिवारलाई 57,000 सहयोग। भाषा, संस्कृति र वेशभूषा हाम्रो पहिचान, शैक्षिक, सामाजिक र आर्थिक जागरण हाम्रो अभियान भन्ने मूल नाराको साथ कतारवासी तमुहरूको साझा संस्था तमु बौद्ध सेवा समिति कतारको आयोजनामा गत फेब्रुअरी 24 तारिक शुक्रबारका दिन सांगठनिक सुदृढीकरणका लागि तमु भेला तथा आन्तरिक प्रशिक्षण एवं गठित थप 3 शाखा समितिहरू घोषणा गर्दै भव्यताका साथ सम्पन्न। विश्व नेपाली साहित्य महासंघ बेलायत शाखाको आयोजनामा साहित्यकार भीमनिधि तिवारी शतवार्षिकी जन्म जयन्ती कवि गोष्ठी र प्रवचनको आयोजना गरी भव्य रूपमा सम्पन्न। नेपाली जनप्रगतिशील मञ्च कतारको एक कार्यक्रमको आयोजना गरी नायक तथा निर्माता नवल खड्कालाई नेपाली राष्ट्रियता र जनजीविकाको क्षेत्रमा कलाकारिताको माध्यमबाट पुर्याएको योगदानको कदर गर्दै खादा ओदाई प्रशंसा पत्र मार्फत सम्मान।
30औं मगर दिवसको अवसरमा मुनाको साथमा दीप सागरले नचाहे युए का नेपालीहरूलाई र कतार स्थित एक प्रतिष्ठित कम्पनीमा भएको झडपका कारण 259 जना नेपालीहरूलाई घर फर्काइँदै। अहिले सुन्दै हुनुहुन्थ्यो पिएनएन हाइलाइट्स। अब हामी तपाईलाई विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी दिन जाँदैछ। गुल्मी सेवा समाजद्वारा कतारको चौथो साधारण सभा आज 2 तारिक शुक्रबारका दिन हुने भएको छ। सेवा समाजको साधारण सभाको तयारीका साथ कतारमा विभिन्न रोजगार पेशा तथा व्यवसायमा रहनुभएका सम्पूर्ण गुल्मेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गुल्मी सेवा समाजको सदस्यता लिन हुन र सदस्यता लिइसक्नुभएका सदस्यहरूले छिटोभन्दा छिटो नवीकरण गर्न हुन गुल्मी सेवा समाजद्वारा कतार आह्वान गर्दछ। साधारण सभा हुने स्थान र मिति: स्थान ढाका रेस्टुरेन्ट नेशनल दोहा, मिति 2012 मार्च 2 तारिक शुक्रबार। नेपाली कांग्रेसको अमेरिका स्थित पात्रो संगठन नेपाली जनसम्पर्क समिति एकताको दोस्रो महाधिवेशन तयारी समिति माताहतको नर्थ क्यारोलिना च्याप्टरको आयोजनामा समितिका केन्द्रीय पदाधिकारीहरू, महासमिति सदस्य र महाधिवेशन प्रतिनिधि र अमेरिकी भर रहेका समितिका सबै च्याप्टर सभापतिहरूको निम्न मिति, समय र स्थान हुन गइरहेको बृहत भेलामा उपस्थितको लागि आयोजक समितिको तर्फबाट हार्दिक आह्वान गर्दछ। मिति: मार्च 3, 2012 शनिबार, दिनको ठीक 1 बजे। स्थान 1026 र्यान रोड, क्यारी, एनसी 27511। सम्पर्क: मोहन बराल, च्याप्टर सभापति, 919 467 8286। आयोजक नेपाली जनसम्पर्क समिति नर्थ क्यारोलिना च्याप्टर। यही मार्च महिनाको 4 तारिक 2012 आइतबारको दिन 12/4 सम्म नयाँ नेपाल संघीयता एक चुनौती र अवसर विषयक अन्तर्क्रिया कार्यक्रम नेपालबाट पाल्नु भएका नेपाल आदिवासी जनजाति महासंघका महासचिव श्री आङ्गाकाजी शेर्पा किसानसँग हुन गइरहेको हुँदा यहाँहरू सबैलाई नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्ना हार्दिक निमन्त्रणा गर्दछ। अन्तर्क्रिया नयाँ नेपाल संघीयता एक चुनौती र अवसर। कार्यक्रम स्थल शेर्पा दुख भवन। स्थान 2101 75 स्ट्रिट, ज्याक्सन हाइट्स, NY 11373। समय दिनको ठीक 12 बजेदेखि 4 बजेसम्म। आयोजक नेपाल आदिवासी जनजाति महासंघ अमेरिका। अनेकतामा एकता चियुसको विशेषता। चितवन युवा समूह वनभोज कार्यक्रम 2012 मार्च 9, 2012 सोमला गार्डन। कार्यक्रमहरू: स्वागत मन्तव्य, चियापान, घैँटो फुटाउने, तातो आलु, म्यान अफ द डे, खानपिन कार्यक्रम, मन्तव्य, विविध सांस्कृतिक कार्यक्रम, खेलकुद विजेता म्यान अफ द डे लाई आकर्षक उपहार। सबै चितवनवासीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई पिएनएन अडियोको नियमित अभियान कार्यक्रमतर्फ लाँदैछौँ। कार्यक्रमको प्रायोजकहरू एफ साइबर मेन मोबाइल फन्डो नेपाल, मेरे मिडिया समूह, माई होमसन कम्युनिकेसन, गिफ्ट एन्ड शिव मन्दिर, बीपी चोक, नवलपरासी र माउन्ट एभरेस्ट ग्रोसरी स्टोर, बाल्टिमोर, अमेरिका। आदरणीय पिएनएन अनलाइन रेडियोका श्रोताहरू, आज हामी तपाईलाई पिएनएन अनलाइन रेडियोको नियमित प्रस्तुति अभियानमा नेपालबाट साउदी अरेबिया आउनुभएका नेपाल सरकारका माननीय अर्थमन्त्री वर्षमान पुनसँग भलाकुसारी गरिएका छौं। पिएनएन अनलाइन रेडियोको अभियान कार्यक्रममा उहाँले दिनुभएको अन्तर्वार्ताको सार संक्षेप अब हामी हाम्रा पिएनएन अनलाइन रेडियोका श्रोताहरू सामु राख्दैछौँ।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.सृजनाकालहरहरू.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्द गुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगअन गर्नुहोस् www.सृजनाकालहरहरू.com। आदरणीय PNN अनलाइन रेडियोका श्रोताहरू, विश्वमा रहेका अनलाइन मिडियाहरू करिब 15 वटा मिडियाबाट एकैसाथ प्रसारण हुने यस कार्यक्रममा आज हामी तपाईहरू सामु नेपालका सर्वहारा वर्गका नेता अर्थमन्त्री वर्षमान पुन साउदी अरेबियामा पहिलो पटक आउनु भएको छ र उहाँसँग को हामी छोटो मिठो भलाकुसारी गर्दैछौँ। कार्यक्रममा अर्थमन्त्रीज्यूलाई स्वागत छ। धन्यवाद। तपाईलाई साउदी अरेबिया आउँदा कस्तो लागिरहेछ? अब साउदी अरेबियामा यहाँको सरकारका प्रतिनिधिहरूसँग, अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग, मन्त्रीसँग कुराकानी गर्ने एउटा पक्ष छ। अर्कोतिर पहिलो पटक आउँदा यहाँका विभिन्न पेसा व्यवसायमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूसँग छलफलको बाटो छ। सरकार र चाहिँ अर्थमन्त्रीसँगको कुरो त भोलि कुरो भइहाल्यो। आज चाहिँ खास गरी साथीहरूसँग भेटघाट रमाइलो लागिरहेको छ एकातिर, अर्कोतिर हाम्रा दाजुभाइ दिदीबहिनीहरू विभिन्न पेसा व्यवसायमा आउनु भएको छ। असाध्यै जोखिमपूर्ण समाज, असाध्यै बन्द खालको समाज भएको हुनाले यहाँ चाहिँ एकातिर महिला दिदीबहिनीहरू विभिन्न बाटोबाट ल्याइएको अवस्था, अर्कोतिर चाहिँ जस्तै श्रमिक मजदुरको रूपमा आएका साथीहरू जो चाहिँ एकदम निम्न स्तरको पेसामा आएको पाइयो। केही साथीहरूले फेरि राम्रो गरिरहे पनि, राम्रो पेसामा, राम्रो व्यवसायमा रहेको पनि पाइयो। त्यसैले मिश्रित खालको अनुभूति छ र सबभन्दा बढी चाहिँ यसलाई वैदेशिक रोजगारीलाई कसरी व्यवस्थित गर्ने भन्ने नै एउटा चुनौतीको रूपमा मैले पाएको छु। मैले यहाँको सेड्युल पनि हेरेँ। यहाँले भोलि चाहिँ यहाँको एउटा मन्त्रीसँग भेट्दै हुनुहुन्छ र यहाँले के त्यस्ता प्रस्तावहरू राख्दै हुनुहुन्छ उहाँसँग? कुनै पार्टिकुलरली यो विषयमा छलफल गर्ने भन्ने केही छ? त्यसमा एउटा अब साउदी अरेबिया यो क्षेत्रको अलि सम्पन्न देश पनि हो, जसले विभिन्न देशहरूलाई अनुदान दिँदै पनि आएको छ, ऋण सहयोग गर्दै पनि आएको छ, नेपाललाई पनि विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। त्यो सहयोगको बारेमा उहाँहरू पनि कुरो गर्ने इच्छुक हुनुहुन्छ, हामी पनि थप सहयोगको लागि कुरो गर्छौं। त्यसै गरी आगामी दिनमा साउदी अरेबियाका उद्योगहरू, व्यवसायहरू नेपालका विभिन्न व्यवसायहरू, उद्योगहरूमा लगानीको लागि वातावरण बनाउने हाम्रो कुरो हुन्छ। साथै नेपालबाट साउदी अरेबियामा निकै ठूलो संख्यामा, प्रारम्भिक रिपोर्ट हेर्दा 6-7 लाखकै संख्यामा विभिन्न पेसामा व्यवसायमा आउनुभएका साथीहरू, त्यसलाई व्यवस्थित गर्ने कुरो, साथै यदि ठूलो संख्यामा हाम्रा साथीहरू यहाँ हुनुहुन्छ, कामको सिलसिलामा हुनुहुन्छ, रोजगारी सिलसिला हुन्छ, यसलाई नियमित गर्नको लागि, सहज गर्नको लागि काठमाडौँमा, नेपालमा राजदूतावास पहिलेदेखि कुरो चल्दै आएको असाध्यै जरुरी महसुस भएको छ। बंगलादेश गएर भिसा लाउनु पर्ने, अरू यो अवस्था अन्त्य गर्नलाई, कूटनीतिक सम्बन्धलाई प्रत्यक्ष दूतावास राखेरै, राजदूतावास राखेर सहयोग गर्नलाई अनुरोध गर्ने कुरो छ। त्यसै गरी यहाँ आउने विभिन्न महिला, खास गरी महिला घरेलु कामदार रूपमा आउने, यहाँ चाहिँ विभिन्न दुर्व्यवहारहरू बिहोर्ने अवस्था छ, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ त्यो कुरोमा चाहिँ कुराकानी हुन्छ। मन्त्री महोदय, यहाँ हाम्रा सहकर्मी मित्रले उद्घोष गरे जस्तै सर्वहारा वर्गको नेतृत्व गरेर हिजो त्यो जनयुद्ध कालदेखि जो कि नेपाली मजदुर वर्ग छ, त्यो मजदुर वर्गको लागि हामी केही गर्नुपर्छ र मजदुर वर्गलाई सचेत बनाउनुपर्छ, ताकि जबसम्म मजदुर वर्ग सचेत रहँदैन तबसम्म देशले काँचुले फेर्न सक्दैन भन्ने एकजना पार्टीको नेता पनि हुनुहुन्छ। पार्टीको
केन्द्रीय स्थायी समितिको सदस्य पनि हुनुहुन्छ र देशको अर्थमन्त्री पनि हुनुहुन्छ। देशको अर्थमन्त्री एकजना सर्वहाराको नेता साउदी अरेबियामा रहेका मजदुर दाजुभाइहरूले आज हामी माझ पाउँदाखेरि गौरव गरेका छन्, हामीले देखिरहेका छौँ। उहाँहरूको खुसीको हर्ष जुन छ त्यो एउटा छुट्टै खालको अनुभूति छ, किनभने उहाँहरूले आशा गर्नुभएको छ मन्त्रीबाट हामी केही पाउँछौँ होला। एकजना अर्थमन्त्रीले साउदी अरेबियामा रहेका मजदुर दाजुभाइहरूको लागि केही गर्न नसके पनि एउटा वचन दिएर जान सक्छ र त्यो वचनलाई कार्यान्वयन गर्न सक्छ भन्नेमा उहाँहरू ढुक्क हुनुहुन्छ, हामीले बुझेका छौँ। मजदुरको लागि विशेष खालको प्याकेज यहाँ साउदीको भ्रमण पश्चात नेपाल फर्किसकेपछि कस्तो खालको प्याकेज हुन सक्छ? यो धेरै समसामयिक प्रश्न पनि हो र संवेदनशील प्रश्न पनि हो। विगतदेखि चाहिँ यहाँ विभिन्न लेभलका भ्रमणहरू भएका छन्, द्विपक्षीय भ्रमणहरू आदान प्रदान भएका छन्, कुरोकानीहरू भएका छन्। त्यसैको एउटा कोशी ढुङ्गाको रूपमा मैले यो मेरो भ्रमणलाई लिएको छु। यही सिलसिलामा निश्चय पनि लाखौंको संख्यामा मजदुर साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको पेसालाई, व्यवसायलाई मर्यादित बनाउने, व्यवस्थित बनाउने, गुणस्तरीय बनाउनेमा नै सरकारको जोड रहन्छ। व्यक्तिगत रूपले अर्थमन्त्रीको हैसियतले मेरो पनि जोड रहन्छ। मैले अघि पनि बताएँ कि चाहिँ जति पनि रोजगारीमा आउनुभएका साथीहरूलाई कसरी देशभित्र नै अलि तालिम गराएर पठाउने, भाषा सिकाएर पठाउने, सही च्यानलबाट पठाउने, सही काममा पठाउने, काममा आउनु अगाडि नै उहाँ धेरै कुरो जानकारी लिएर आउने खालको एकातिर हामी नेपाल सरकारले नै गर्नुपर्ने काम, अर्कोतिर यहाँ चाहिँ आइसकेपछि साउदी कानून अनुसार रोजगारीमा रहेका साथीभाइहरूलाई जो यहीँको रोजगारदाताले गर्ने उत्पीडन, शोषणका बारेमा यहीँको सरकारले फेरि चाहिँ त्यस प्रकारका स्थिति अन्त्य गर्ने कुरो बारे हामी कुरो गर्छौं, त्यसलाई व्यवस्थित गर्ने बारे कुरो गर्छौं। साथै मैले अघि पनि भने कि जस्तै सजिलो गरी भिसाको प्रोसेस अगाडि बढाउन राम्रो गर्नलाई चाहिँ काठमाडौँमै दूतावासको लागि फेरि पनि म रिक्वेस्ट गर्छु। सरकारको पोलिसी पनि गरिआएको छ। त्यसै गरी चाहिँ जस्तै यहाँ ठूलो संख्यामा रोजगारीमा आउनुभएका साथीहरूलाई एकदम न्यून वेतनमा, न्यून ज्यालामा, न्यून पारिश्रमिक काम गर्ने बाध्यात्मक अवस्था छ। त्यसलाई द्विपक्षीय सरकारहरूको बीचको कुराकानीबाट जस्तै यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ कि श्रम अनुसारको पारिश्रमिक पाउने अवस्था, त्यसलाई चाहिँ जस्तै नियमित गर्ने अवस्था, कुन व्यवसाय सुरक्षित गर्ने अवस्था, यो सबै कुरोहरूलाई पनि हामी कुरो गर्छौँ। हामी केही आशा गर्छौँ नै यसमा चाहिँ केही प्रगति होला। त्यसै खास गरी महिला दिदीबहिनीहरूको अवस्था निकै दयनीय अवस्था देखिन्छ। एकातिर यहाँ चाहिँ अवैध च्यानलबाट आउने, अर्कोतिर यहाँ शोषणमा पर्ने र त्यसै जस्तै बाध्यात्मक ढङ्गले देशमा फर्काइने अवस्था हो। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ उहाँहरूसँग कुरो गरेर सरकारले एउटा नीति नै बनाएर हामी यसलाई व्यवस्थित गर्छौँ। र साउदी अरेबिया भ्रमणपछि निश्चय यही कुरोहरूमा म गम्भीरतापूर्वक यहाँ साथीभाइहरूलाई पनि विश्वास दिलाउन चाहन्छु। सरकारले केही न केही यसमा सकारात्मक काम गर्छ। यहाँको जुन जानकारी छ त्यो जानकारी हामी आशा गर्छौँ पूरा हुन्छ। अवश्य पनि यहाँ देशको अर्थमन्त्रीको पदमा अहिले आसीन हुनुहुन्छ। रोल्पाको जङकोटमा जन्मिनु भएको त्यो उकाली, त्यो ओह्रालीको यात्रा कस्तो छ भन्ने कुरा हाम्रो अर्थमन्त्री एकदमै परिचित हुनुहुन्छ। हामी पनि त्यही पहाडी मुलुकका मान्छे हौँ र देशमा शिक्षाको कुरा, तालिमको कुरा, व्यवस्थित वैदेशिक रोजगारको कुराहरू यहाँले उठाउनु भएको छ। आफ्नै देशमा रोजगारीको वातावरण सिर्जना गरेर विदेशी नै जुन युवाहरू छन् ती विदेशी नै युवाहरूलाई आफ्नै देशमा जुन अहिले श्रमिक छ, यो श्रम छ, यो शक्ति छ, त्यो शक्ति आफ्नै देशमा खर्च गराउनको लागि अर्थ मन्त्रालय अन्तर्गत अर्थमन्त्रीको हैसियतले यहाँको हामी के आशा गरौँ? पहिलो कुरो चाहिँ देशभित्र श्रम गर्न पाउने वातावरण बनाउने, देशभित्र नै रोजगारी पाउने वातावरण बनाउने सरकारको कर्तव्य हो। अर्थ मन्त्रालयको त्यो भूमिका हुनुपर्छ। यसमा म पुरै स्वीकार गर्दछु। र चाहिँ हामीले त्यस अन्तर्गत चाहिँ सरकारको 4 त प्राथमिकता छन्। शान्तिको काम, संविधान समयमै सम्पन्न गर्ने काम, त्यसै गरी सुशासनका काम र चौथो र महत्त्वपूर्ण कुरो चाहिँ आर्थिक समृद्धिको कुरो। आर्थिक समृद्धि भनेको हाम्रो सबै अर्थतन्त्रलाई राम्रो बनाउने, उद्योगहरू खोल्ने, व्यवसायहरू खोल्ने, स्वरोजगार बनाउने र देशभित्र नै अवसरहरू सृष्टि गर्ने कुरो हो। त्यसमा सरकार गम्भीरतापूर्वक लागिरहेको छ। यसै वर्ष हामीले
लगानी बोर्ड गठन गरेका छौँ। त्यस मार्फत ठूला 50वटा आयोजनाको तयारी गरिरहेका छौँ। त्यो देशभित्रका लगानीकर्ता देश बाहिरका लगानीकर्ताहरू मार्फत गराउनको लागि। त्यसैगरी सन् 2012-13लाई हामी लगानी वर्ष घोषणा गरेका छौँ। त्यस अन्तर्गत देशभित्रका लगानीकर्ताहरूलाई चाहिँ उत्साहित गर्ने प्रोत्साहित गर्ने एकातिर, अर्कोतिर देश बाहिरबाट पनि लगानीहरू लिएर आउनलाई। यसरी चाहिँ हेर्दा यसै वर्ष हामी 50,000 युवाहरूलाई स्वरोजगार बनाउनलाई 2 लाखसम्मको सोझै बिना धितो ऋण दिने बिमाको व्यवस्था गर्ने र देशभित्रै स्वरोजगार हुन दिने 50,000 युवाको लागि हामी तयारी गरेका छौँ। काम भइरहेछ। त्यसै गरी चाहिँ रोजगारीका अरू कामहरू हामी भर्खरै चाहिँ जस्तै एउटा चाहिँ विधेयक तयार भएको छ रोजगार सम्बन्धी। कोही युवालाई कोही चाहिँ नागरिकलाई देशभित्रै रोजगारी उसको अधिकार हो। यदि बेरोजगार भयो भने 50% उसले पाउनुपर्ने पारिश्रमिक बराबरको राहतको रूपमा अथवा बेरोजगार भत्ताको रूपमा सरकारले दिनुपर्छ भन्ने एउटा प्रस्ताव हामीले कानूनमै गरेका छौँ। त्यो हामी सिटी हाउसमा पठाउँछौँ। यस्ता कुरो जसले देशभित्रै स्वरोजगार गर्न प्रेरित गरोस्, जसले देशभित्रै रोजगारी सृष्टि गरोस्, जसले सरकार पनि बाध्य भएर चाहिँ आफ्ना नागरिकलाई देशभित्र नै अवसर दिने चाहिँ प्रयास गरोस्, त्यो खालले हामी काम गरिरहेका छौँ। अहिले हामी कोसिस गर्दैछौँ जति हुन्छ देशभित्र नै रोजगारी र स्वरोजगार सृष्टि गर्ने। नहुँदाको अवस्थामा बाहिर जाने साथीभाइहरूलाई तालिमको व्यवस्था, भाषाको व्यवस्था, सम्बन्धित देशहरूसँग श्रम सम्झौता गरेर त्यसलाई सहजीकरण गर्ने व्यवस्था, त्यसै गरी चाहिँ सम्मानजनक श्रम गर्ने खालको रोजगारी पाउने खालको व्यवस्था गर्छौँ र थुप्रै ठाउँमा राम्रो पनि हुँदै गएको छ। साउदी अरबकै हकमा अरू खाडी राष्ट्रहरूकै हकमा पनि हामी यसलाई व्यवस्थित गर्ने। भनेपछि मन्त्री महोदय, अब दिन 2 गुणा र रात 4 गुणा विदेशिनुपर्ने युवाहरू जो छन् त्यो क्रम कहिलेदेखि कम हुँदै जाला? अब मुख्य गरी चाहिँ सरकारको जति क्षमता र प्रभावकारिता हुन्छ त्यो कम हुँदै जान्छ। हामीले भनेका छौँ देशभित्रै स्वरोजगार देशभित्रै रोजगारको वातावरण बनाउँछौँ भने त्यो काम पनि सुरु गरेका छौँ। हामी लगानी जति भित्राउन सक्छौँ, लगानीको वातावरण जति बनाउँछौँ त्यतिकै छिटो हुन्छ। त्यसैले हाम्रो कोसिस हाम्रा युवाहरू देशभित्रै बस्ने अवस्था, युवाहरूले देशभित्रै भविष्य खोज्ने अवस्था हामी बनाउँछौँ। हाम्रो कोसिस र तत्काल त्यो सम्भव नभइरहेको अवस्थामा जति नै बाहिर जानुहुन्छ तर चाहिँ जस्तो त्यसलाई सम्मानजनक ढङ्गको रोजगारीको वातावरण हामी बनाउँछौँ। हामी त्यसको सफलताको कामना पनि गर्दछौँ र यहाँको साउदी अरेबिया आउने चाहिँ पक्कापक्की भएपछि हामीलाई अनलाइन मार्फत धेरैजना नेपालीहरूले एकै प्रकारको प्रश्नहरू सोधिएको छ। उहाँहरूको गुनासो के छ भने हामी विदेश आउँछौँ र विदेश आएपछि 2 वर्ष 3 वर्ष 4 वर्षमा नेपाल फर्कन्छौँ, तर हामीले यति मिहिनेत गरेर यहाँबाट रेमिट्यान्स पठाएर नेपाल चलिरहेको छ, नेपालको अर्थतन्त्रमा एउटा टेवा पुर्याएको छ, तर हामी फर्कँदा एउटा एलसिडी लिएर जाँदाखेरि नि एयरपोर्ट भन्सारमा चाहिँ त्यसको चाहिँ मूल्य तिर्नुपर्छ, त्यो हामीले सहुलियत पाएनौँ भन्ने चाहिँ धेरै नेपालीहरूको गुनासो छ। यस विषयमा यहाँको के प्रतिक्रिया हुन्छ? अब त्यसमा म कहाँ पनि देशभित्र पनि धेरै साथीहरूले चाहिँ गुनासो गर्नुभएको छ। त्यसमा चाहिँ केही व्यवस्थाहरू अवश्य पनि छ कि चाहिँ यहाँ कति टाइम बसेर गएको छ त्यो अनुसारको व्यवस्थाहरू छ। त्यसै गरी चाहिँ जस्तै एलसिडीको कति आकार छ त्यो अनुसारको चाहिँ त्यो चाहिँ जस्तै राष्ट्रको व्यवस्थाहरू छ। त्यसैले चाहिँ यसलाई पुरै छुट दिन सकिने या के गर्न सकिन्छ त्यसमा हामी नयाँ आर्थिक वर्षमा सोध्छौँ। निश्चय पनि साना केही सामान वर्षौँ बसेर लिएर गएका झिटी गुन्डा जस्तो अथवा झोला ब्यागेज जस्ता सामानहरूमा पनि अप्ठ्यारो पर्यो भने धेरै समस्याहरू गुनासोहरू आएका छन् र एनआरएनको सम्मेलनको बेला पनि म बोलेको थिएँ र अहिले एयरपोर्टमै एउटा चाहिँ जस्तै एनआरएन डेस्क जस्तो अथवा एउटा हेल्प डेस्क हामीले राखेका छौँ। त्यसबाट चाहिँ सहजीकरण देशभित्र जाने देश बाहिर आउने साथीहरूले सहजीकरणको लागि हामी चाहिँ एयरपोर्टमा पनि त्यो व्यवस्था गरेका छौँ। त्यही आगामी दिनमा यो चाहिँ जस्तै लामो टाइम बसेर जाने साथीहरूको हकमा के गर्न सकिन्छ त्यसमा सकारात्मक रूपले म तपाईँहरूकै मिडिया मार्फत चाहिँ सोध्छु भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। मन्त्रीज्यू, यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि विशेष धन्यवाद दिँदै सहयोगी मित्र खगेन्द्र अधिकारी र क्यामेरामा शिवबहादुर थापा छेत्रीलाई विशेष धन्यवाद दिँदै आजको यो छोटो कुराकानी धन्यवाद। तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो नेपाल सरकारका अर्थमन्त्री माननीय वर्षमान पुञ्ज्यूले पीएनएन अनलाइन रेडियोको अभियान कार्यक्रमको लागि दिनुभएको अन्तर्वार्ताको सार संक्षेप। हस्त आदरणीय श्रोताहरू, आजलाई बिदा दिनुहोस्। अर्को हप्ता पुनः यसै समयमा
तपाईहरुको अनलाइन रेडियोको सेटमा उपस्थित हुने नै छौं। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता सागर श्रेष्ठ, सहयोगी मित्र खगेन्द्र अधिकारी र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।